पहिलाको भन्दा स्थिति झन् बिग्रियो जबदेखि हामीले स्थानीय पूर्वाधार कोष जे नाम दियौँ यसबाट वडा अध्यक्ष जस्तो पैसा लिन थाल्यौँ। पहिलाको भन्दा स्थिति झन् बिग्रियो। हाम्रो हैसियत अहिले वडा अध्यक्षको जस्तो भएको छ। स्वास्थ्य मन्त्री शिक्षा मन्त्रीलाई एक शब्दमा स्वास्थ्य भन्ने शब्द स्वमा स्थित हुने अभ्यास हो। कुन एलोपेथिक र आयुर्वेदिक दबाईले ठिक गर्दैन। शिक्षा भनेको आइए र बिए को डिग्री लिएर जागिर खोज्दै हिँड्ने निवेदन पत्र होइन र त्यसको प्रारम्भ हामी वडा अध्यक्ष होइन विधायक भएर गर्छौँ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय होइन, अब निर्यात मन्त्रालय बनाउनु पर्छ। मान्य श्री गगन कुमार थापा। सम्माननीय सभामुख महोदय, 8वटा मन्त्रालय 4 मिनटको समय, हामीले बोले पनि के नबोले पनि के। मन्त्रीजीहरूले एउटा कानले सुनाइदिनुहुन्छ, अर्को कानले उडाइदिनुहुन्छ। कमा पनि फेरिन्न, फुल स्टप पनि फेरिन्न। यस्तै यस्तै गुनासो हामीले आज विनियोजन विधेयकको छलफलमा गरिरहेका छौँ। तर यो अवस्था निर्माण कसले गरेको? यसमा हाम्रो दोष कतिको छ? पञ्चायत कालमा जसरी बजेट निर्माण गर्थ्यौँ बहुदलीय कालमा त्यसै गरी गऱ्यौँ। बहुदलीय कालमा जसरी गर्थ्यौँ गणतन्त्र आइसकेपछि पनि ठ्याक्कै त्यस्तै कुरालाई पछ्याएका छौँ। बजेट निर्माणमा संसदको भूमिका के? विधायकको भूमिका के? हामीले बोक्ने विचारधाराको भूमिका के? हाम्रो घोषणापत्रको अर्थ र सम्बन्ध के रहन्छ? हामीले कहिले छलफल गऱ्यौँ? गरेनौँ। हामी पनि त दौड्यौँ। कहिले चुरोटको खोलको चिरकटमा योजना लेखेर मन्त्रीजीको ढोकामा पुग्यौँ, कहिले आफ्नो लेटर प्याडमा लेखेर पुग्यौँ। प्रधानमन्त्री त पुग्नुभयो, दौडेर पुग्यौँ। पहिलाको भन्दा स्थिति झन् बिग्रियो जबदेखि हामीले स्थानीय पूर्वाधार कोष जे नाम दियौँ यसबाट वडा अध्यक्ष जस्तो पैसा लिन थाल्यौँ। पहिलाको भन्दा स्थिति झन् बिग्रियो। हाम्रो हैसियत अहिले वडा अध्यक्षको जस्तो भएको छ। त्यसले यसलाई बदल्ने कुरामा गुनासो र गनगन गरेर मात्र हुँदैन। हामी साँच्चै यसलाई बदल्न चाहन्छौँ भने अब हामीले हस्तक्षेप गर्नका निम्ति केही अभ्यास बदल्नु छ, केही कानुन बदल्नु छ र त्यसको प्रारम्भ हामी वडा अध्यक्ष होइन विधायक भएर गर्छौँ। यो कोषलाई यो पटकको बजेटबाट हटाउनका निम्ति सरकारलाई भन्छौँ भनेर त्यहीँबाट सुरु गर्नुपर्छ। सम्माननीय सभामुख महोदय, विनियोजन विधेयकमा छलफल गर्दै गर्दा हामीले भन्यौँ सरकारले देखेन, रोगले मरेको देखेन, भोगले मरेको देखेन, सुत्केरीले उपचार नपाएको देखेन भनेर भन्यो। खास गरिकन अर्थमन्त्रीजीलाई भन्यौँ। तर यो भन्दै गर्दा अर्थमन्त्रीको अप्ठ्यारो हामीले बुझेनौँ। सभामुख महोदय, हामीले कुरा गरेको भुइँ मान्छेहरूको बारेमा हो। भुइँमा रहेका मान्छेहरू, अर्थमन्त्रीजी अग्लो हुनुहुन्छ, अग्लो मान्छेलाई भुइँतिर हेर्न गाह्रो हुन्छ, त्यही भएर नदेखिएको दुःख उहाँको पनि बुझिदिनुपर्छ। एउटा कुरामा खुसी लागेको छ, यो पटकको बजेटमा स्वास्थ्य मन्त्रालयले प्राथमिकता पायो। 10% पुग्ला कि भन्ने थियो, तैपनि गएको 7 वर्षमा राम्रो बजेटमा वृद्धि भयो। यद्यपि 66-67 देखि 70 बजेटभन्दा यो कम नै हो। तर प्रश्न यहाँ के कुरा उठ्छ भने के स्रोतको अभावले मात्रै हाम्रो स्वास्थ्य सेवाको आजको अवस्था भएको हो? गएको वर्ष गरिएका बाछाहरू एकपटक हेरौँ त। आधारभूत स्वास्थ्य सेवाको बारेमा, आकस्मिक स्वास्थ्य सेवाको बारेमा, विस्तृत स्वास्थ्य सेवाको बारेमा, बिमाको बारेमा हामीले भनेका कुराहरू किन पुरा भएन? अझ अहिले सङ्कट सुरु भइसकेपछि अवस्था हेरौँ त। केही मान्यजीहरूले मैले भनेको सुने, हाम्रो सरकार आइसकेपछि त 24वटा प्रयोगशाला बनायो भनिदिनु ल स्वास्थ्य मन्त्रीज्यू। अहिले हामीले किनेको जम्मा 5वटा PCR मसिन हो, त्यो 5वटा पनि बिग्रेर चलेको छैन। अहिले जति पनि मसिनहरू चलेका छन् यो नेपालमा वर्षौँदेखि यहीँ भइरहेका मसिनहरू हुन्। यो पनि भनिदिनु होला, हाम्रो सरकारले किनेको जम्मा 25,000 PCR टेस्ट किट मात्रै हो, बाँकी सबै उपहार र दानमा पाएका हौँ भन्ने पनि भनिदिनु होला। यसका बारेमा अर्को पनि सन्दर्भमा छलफल गरौँला। सन्दर्भ यहाँ यसको मात्र छैन, सन्दर्भ स्वास्थ्यको बारेको हाम्रो कन्सेप्चुअल क्ल्यारिटीका बारेमा छ, अझ त्योभन्दा पनि सैद्धान्तिक विषयमा छ। संविधानमा हामीले स्वास्थ्य राज्यको जिम्मेवारी हो भनेर लेखिसके पछाडि हामीले यसका निम्ति सङ्घीय व्यवस्थामा हामी गइसके पछाडि र स्वास्थ्य बिमाको हामीले टुङ्गो लगाइसके पछाडि पनि हामी जसरी स्वास्थ्यको बजेट लेखिरहेका छौँ हामी त्यहाँ अवधारणागत हिसाबले, सैद्धान्तिक हिसाबले गलत ठाउँमा उभिएका छौँ। यो स्वास्थ्य बिमा 68-69 सालमा सुरु भएको, 71 सालमा त्यो बेलाको सरकारले गरेको सामाजिक सुरक्षाको कार्यक्रम र यो 74 सालले बनाएको स्वास्थ्य बिमा एउटै होइन। हाम्रो कानुनले अहिले यो भन्छ मान्य मन्त्रीज्यू कि नेपालको ठुलो व्यवसायीदेखि प्रधानमन्त्री, राष्ट्रपतिदेखि एउटा श्रमिकसम्म सबैको अनिवार्य बिमा हुनैपर्छ। सबैलाई प्रिमियम तोकिन्छ। प्रिमियम के को आधारमा तोकिन्छ? आम्दानीको आधारमा, आयको आधारमा। तिर्न नसक्नेको सरकारले तिर्दिन्छ, तिर्न सक्नेले आफ्नो आयको आधारमा तिर्नुपर्छ। र महिनाको 3500, वर्षको 3500 रुपियाँ तिरेर 10 लाखसम्मको उपचार पाउने यो बिमा होइन, यो सामाजिक सुरक्षाको कार्यक्रम यसलाई हामीले छोडिसक्यौँ। यो बिमा भनेको यो हामीले बनाएको बिमा भनेको हामी छुट्टै अर्को अध्यायमा गइसक्यौँ।
तर अहिलेसम्म सरकारले प्रत्येकचोटि के लिएर आउँछ कार्यक्रममा, यति जिल्लामा विस्तार गरिनेछ, आधारभूत स्वास्थ्य सेवाको लागि बिमामा राखिनेछ। संसदले पारित गरेको ऐनले के भनेको छ भन्ने कुरा कम्तीमा स्वास्थ्य मन्त्रालयले बुझ्नु पर्दैन। यो बिमै होइन। अहिलेसम्म सरकारले हामी बिमामा गइसकेको कुरा बुझ्न नसक्दै गर्दा बिमामा ग्याप किन छ, मानिसहरू बिमा गर्छन् फर्केर बिमा किन गर्दैनन्, सस्तो कसरी बनाउने, 100 रुपियाँमा 55 रुपियाँ नागरिकले खल्तीमा खर्च गर्नुपर्ने अवस्थाबाट आफ्नो घर खेत बेच्नु नपर्ने अवस्था कसरी निर्माण गर्ने, यसका निम्ति हामीले अध्ययन गरेको एकीकृत पूर्वाधारको बनाएको कार्यक्रम औषधि सस्तो बनाउने लगायतका कार्यक्रमहरू किन समेटिन्न र किन प्रत्येकचोटि हाम्रो स्वास्थ्य बजेटमा चाहिँ के आउँछ भने यति सयको अस्पताल बनाइनेछ भनेर आउँछ, किनभने हामीले यसको कन्सेप्टै बुझेनौँ, सिद्धान्तमा हामी प्रष्ट भएनौँ। त्यसैले सम्मानित सभामुख महोदय, म मेरा भनाइहरू टुङ्गाउने क्रममा सभामुख महोदय मार्फत मान्य मन्त्रीले आग्रह गर्न चाहन्छु, यो सङ्कट सकाउँ। हामी आग्रह गर्न चाहन्छौँ बसौँ एकपटक संसदसँग, संसदले बनाएको ऐन के त्यो छलफल गरौँ, हामी मिलेर काम गर्न चाहन्छौँ। तर यसका निम्ति खुला मनले उदार भएर छलफलका निम्ति आइदिन आग्रह गर्न चाहन्छु। धन्यवाद। सभामुख महोदय, अहिले अनेकन मन्त्रालयका समस्याका बारेमा संक्षेपमा बोल्नु पर्दा त्यो संक्षेपमा बोल्न सक्ने कुराका तर्फ मात्र सङ्केत गर्न सकिन्छ। तथ्याङ्क र मिथ्याङ्कको थुप्रोका बारेमा टिप्पणी गर्न चाहन्न। नेपालमा नयाँ व्यवस्था बनाउने, नयाँ युगको प्रवर्तन गर्ने भन्ने कुरा 47 सालको संविधानमा बहुदलीय व्यवस्था स्थापना भएदेखि चलिरहेको हो। तपाईँ हामी सारा आज कम्युनिस्टका नामले जानिएका, काङ्ग्रेसका नामले जानिएका, राजपा फोरमका नामले जानिएका पार्टीहरू समेत एक भएर हामीले 47 सालमा लडेको हो, दोस्रो महान आन्दोलन 62-63 हामी लडेको हो र गणतन्त्र पनि आएको हो। तर संसदीय लोकतन्त्रले पनि नल्याएको अनुभूति, गणतन्त्रले पनि नल्याएको अनुभव र ज्ञान अथवा भनौँ अभिज्ञान कोरोनाले ल्याउँछ कि भन्ने सानो दुराशा, क्षीण आशा, कोरोनाको विपत्तिका बावजुद पनि, विपत्तिका माझ पनि ठुलो सङ्कट हो, तर प्रत्येक सङ्कट एउटा अवसर पनि हुन्छ भनेर म जस्ता आशावादीले प्रतीक्षा गरेका थिए। जो आशा थियो त्यो त मूल बजेटले नै ध्वस्त गरिसकेको थियो। प्रस्तुतकर्ता अर्थमन्त्री अथवा अर्थमन्त्रीको प्रस्तावलाई स्वीकार गर्ने क्याबिनेट, मन्त्रीमण्डल, प्रधानमन्त्रीलाई यो आएको नयाँ अवसर, गणतन्त्रपछि आएको नयाँ अवसर र गणतन्त्रका लागि सँगै लडेका हामी साराको साझा प्रयासले यस सङ्कटलाई अवसरमा बदल्न सकिन्छ भन्ने उहाँहरूमा कुनै पनि अनुभूति बजेटले दिएको थिएन। अब त्यस बजेटभित्र रहेका कृषि, शिक्षा, स्वास्थ्य, सञ्चारका पाताहरू हेर्दा, त्यहाँ राखिएका खर्चहरू हेर्दा, र एक मन्त्रीले त, कृषि मन्त्रीले त खर्चको कागजमा देखाइकन सानो भूमिका पनि लेख्न भ्याउनु भएको छ। त्यो भूमिका समेत पढ्दा आदरणीय कमरेड घनश्याम भुषाल, जो निर्विवाद रूपले अत्यन्त प्रतिभाशाली र प्रतिबद्ध कमरेड हुनुहुन्छ, उहाँको भूमिका पनि कृषि र पशुपन्छी मन्त्रालय पढेँ मैले। र त्यो बाहेक उहाँको अभिव्यक्ति पनि आएका छन्, मन्त्री भएर के किन गरौँला भन्ने ठानेको त केही पनि गर्न सकिँदैन रहेछ। आदरणीय कमरेड, तपाईँ अभिमन्यु चक्रव्यूहमा प्रवेश गरे झैँ एउटा तन्त्रमा प्रवेश गर्नुभएको छ। मेरो सम्पूर्ण शुभकामना तपाईँलाई छ। तपाईँको आत्माभूतिका लागि धन्यवाद छ। कस्तो अप्ठ्यारोमा परेछु भनेर, पुरै अप्ठ्यारोमा पर्नुभएको छ। त्यो अप्ठ्यारोका निमित्त तपाईँको अध्यक्ष, तपाईँको प्रधानमन्त्री मात्र जिम्मेदार छैनन्। यो व्यवस्था र हाम्रा बिचको वैमनस्य, हाम्रा भन्नाले काङ्ग्रेस कम्युनिस्ट होइन, सिङ्गो संसदको आफ्नो आफ्नो राग, आफ्नो आफ्नो डफलक व्यक्तिगत स्तरमा न हामीसँग विश्व दृष्टिकोण छ, न हामीसँग समाजवादी दृष्टिकोण छ। त्यो भन्न चाहन्छु। तपाईँको अभिमन्युसँग तुलना गरिसकेपछि यहाँभन्दा बढी त मैले के भन्नु परेन। तर अभिमन्यु अत्यन्त नै गौरवशाली पात्र थिए, यशस्वी थिए, अहिलेसम्म यशस्वी छन्। तपाईँ जस्तै एकजना पूर्व मन्त्री शैलजा आचार्यले यस्तै दुस्साहस संसदको फोरमबाट गर्नुभएको थियो र कडा मूल्य तिर्नुभएको थियो। के छ? सबलाई थाहा छ
कोरोनाले ल्याएको बेरोजगारी, आप्रवासन फर्किने समस्याले गर्दा कृषिलाई अत्यन्त ठुलो महत्त्व दिनु परेको थियो। कृषि भनेको के हो? सिँचाइलाई अत्यन्त ठुलो महत्त्व दिनु परेको थियो। र त कनिका छरे जस्तो अनेकौँ शीर्षकमा पैसा छर्ने कुरा थिएन। खतरनाक किसिमबाट पैसा छरिएको छ। म तपाईलाई फरवरी केही महिना अघि फरवरीमा अनुदानका विषयमा, सब्सिडीका विषयमा लेखेको लामो लेख र नयाँ क्रान्तिको जन्मभूमि ठहरिएको रोल्पामा बाँटिएको अनुदानका बारेमा विवरण हेर्नका लागि 2 फरवरीको काठमाडौँ पोस्ट हेर्न अनुरोध गर्दछु। म त्यहाँ घटना भएका त्यहाँका कुराहरूको बारेमा विवरण गरेर आफू लज्जित हुन चाहन्न, किन त्यसबाट कामरेड मन्त्रीहरू लज्जित हुनुहुन्छ, म पनि लज्जित हुनेछु। तर संक्षेपमा समय थोरै छ, एउटा कुरा भन्न चाहन्छु। म स्वास्थ्य मन्त्री, शिक्षा मन्त्रीलाई एक शब्दमा, स्वास्थ्य भन्ने शब्द स्वमा स्थित हुने अभ्यास हो। कुन एलोपेथिक र आयुर्वेदिक दबाईले ठिक गर्दैन। शिक्षा भनेको आइए र बिए को डिग्री लिएर जागिर खोज्दै हिँड्ने निवेदन पत्र होइन। अन्य केही नगर्नुस्, पैसा सवाल छैन। मन्त्री भएका बहानाले मन्त्री भएको विशेषाधिकार प्रयोग गरेर स्वास्थ्यको राम्रो अर्थ बताइदिनुस् तपाईँ कर्मचारीलाई र कर्मचारीका माध्यमबाट जनतालाई र कार्यकर्तालाई। कृषि मन्त्रीका हकमा कृषि मन्त्रीले एउटा सम्झना राख्नु होला, बजेटको हेरफेरको मात्र कुरा होइन, त्यो हो बजेट बिना केही गर्न सकिन्न। कृषि मुख्यतः एउटा जीवनशैली हो। मधेसमा वर्तमान कृषि मन्त्रीको चुनाव क्षेत्र पनि मधेस नै छ। एउटा कथन छ, उत्तम खेती मध्यम बान, अधम चाकरी नीच निदान। खेतीलाई आम्दानीको स्रोत मानिकन प्रचार प्रसार गर्न थाल्नुभयो भने सफल हुनुहुन्न। वृद्धि दरवादी अर्थशास्त्रीले तपाईलाई पराजित गर्छन्। तर शास्त्रमा भनिएको थियो, यदि पैसा कमाउनु छ भने व्यापार गर, व्यापारे बसते लक्ष्मी। होइन, शान्तिपूर्वक जीवन बिताउनु छ भने कृषि गर। कल्पना गर्नु सानो खुसी किसानको, र त्यसलाई तपाईले कसरी अनुदान दिनुहुन्छ, त्यसको घाटाको व्यापारलाई कसरी दूर गर्नुहुन्छ। जसले उखु बेच्दा पनि ठगिन्छ, चिन्नी किन्दा पनि ठगिन्छ। मैले ठगिन्छ भने शब्दको प्रयोग गरेँ, ट्याक्स तिर्छ भने शब्दको प्रयोग गरिनँ। सत्य के हो भने उखु बेच्दा पनि उसले ट्याक्स तिरिराख्नु परेको हुन्छ। सिँचाइका रूपमा, पानीका रूपमा, खादका रूपमा, खादमा पनि ट्याक्स लगाइएको छ। अर्कोतिर उसले चिनी किन्दा कति ट्याक्स लगाउनुपर्छ, अन्तशुल्क लगायत तपाईँलाई थाहै छ। त्यसैले कृषकका प्रति आज अत्यधिक ज्यादा सहानुभूतिको आवश्यकता छ। कोरोनाले त्यस सहानुभूतिलाई अत्यावश्यक बनाइदिएको थियो। प्रधानमन्त्री त्यस देशमा वायुयान, विशिष्ट वायुयान र विशिष्ट जलयान चलाउनुमा व्यस्त हुनुहुन्छ। जलयान र वायुयान। अर्थमन्त्री प्रत्येक सहरलाई, मान्य सदस्यज्यू, प्रत्येक सहरलाई कहर बनाउन व्यस्त हुनुहुन्छ। यो पोहोर सालै सदनमा भनिसकेको छु। तपाईँ क्रान्तिकारी कृषि मन्त्री, प्रतिबद्ध शिक्षा मन्त्री, तपाईहरुले प्रस्तुतिलाई प्रतिरोध गरेर पहिलो पटक शिक्षा र कृषिको महत्त्व बताएको अनुभूति मात्र बजेटमा दिनुहोला भन्ने आश थियो। तपाईहरु दुवैलाई शुभकामना दिएर सुरक्षित यस चक्रव्यूहबाट फर्किनु होला भन्ने शुभकामना दिँदै आफ्नो मन्तव्य सिद्ध्याउँछु। धन्यवाद। मान्य श्री मोहन बानिया। सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2077 माथि मैले 8वटा मन्त्रालयको बारेमा केही मेरो धारणा राख्न चाहन्छु। सर्वप्रथम अर्थ मन्त्रालय राज्यको आन्तरिक स्रोत वृद्धि कसरी गर्न सकिन्छ भन्ने चिन्ता जाहेर गरेर यो बजेट आएको छ। त्यसैकारणले जीडीपी माथि कसरी माथि उकास्ने भन्ने समेत ध्येय लिएर प्रस्तुत बजेट आएको छ। सम्माननीय सभामुख महोदय, म अर्थमन्त्रीज्यूलाई म धन्यवाद भन्न चाहन्छु। तर वास्तवमा रेभिन्यू र रेमिट्यान्सहरू अहिले ठप्प छ। यो मुलुकको चाहिँ जीडीपी ओह्रालो लागेकै छ। त्यसैकारण हाम्रो आशातीत अर्थतन्त्र चाहिँ माथि उठ्ने चाहिँ सम्भावना चाहिँ कमै छ। त्यसैकारण अब म सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको बारेमा केही धारणा राख्न चाहन्छु। यो युग भनेको उच्च प्रविधिको युग हो। उच्चतम प्रविधिको युगमा उच्चतम प्रविधिको प्रयोग गर्नुपर्छ। नेपाल सरकारले आफ्नै सेटेलाइट निर्माण गर्ने चाहिँ व्यवस्था गरिसकेको छ र यसमा
अझै पनि चाहिँ देशका विभिन्न गाउँपालिकाहरूका विभिन्न वडाहरूमा अझै पनि सञ्चार सुविधा पुगेको छैन। जस्तै मुगु जिल्लाको कारमारौँ गाउँपालिकाका अधिकांश वडामा सञ्चार सुविधा अझै पनि पुगेको छैन। त्यस्तै देशका विभिन्न ठाउँमा यो अवस्था ज्यूको त्यो जारी छ। त्यसै कारणले यसमा सुधार ल्याउनु पर्ने जरुरी देखिएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय को बारेमा केही धारणा राख्न चाहन्छु। श्रमको ठुलो हिस्सा विदेशिएको छ। यसलाई नेपालमै रोजगारीको अवसर ग्यारेन्टी गर्नुपर्छ। कसरी ग्यारेन्टी गर्न सक्छ भन्ने नेपाल सरकारले यसको धारणा पनि अगाडि सारेको छ। र नेपालमा श्रम बजार छैन। श्रम बजार कसरी स्थापित गर्ने? नेपालमा सरकारले सामाजिक सुरक्षाको व्यवस्था राम्रो गरेको छ। अझै थप प्रभावकारी बनाउन जरुरी देखिन्छ। र यसमा गएको 2 वर्ष पहिले प्रधानमन्त्री रोजगार कार्यक्रममा सरकारले घोषणा गरिसकेको छ। यसमा यो मन्त्रालयको प्रगति राम्रै देखिन्छ। र वन तथा वातावरण मन्त्रालय, हरियो वन नेपालको धन भन्ने मान्यतालाई स्थापित गर्न सर्वप्रथम वन र वन पैदावार जोगाउन जरुरी छ। फरेस्ट मात्रै जोगाउने होइन, फरेस्ट र नन टिम्बर फरेस्ट प्रोडक्ट पनि चाहिँ जोगाउनु जरुरी छ। त्यो जोगायो भने सम्पूर्ण वन पैदावार चाहिँ जोगिन्छ र वनको चाहिँ सम्पूर्ण जडीबुटीको संरक्षण हुन सक्छ। त्यसै कारणले जडीबुटीको जगेर्ना गर्नको लागि पनि नन टिम्बर फरेस्ट प्रोडक्ट जोगाउनु जरुरी छ। अर्को कुरा, एक गाउँ एक हरित क्षेत्रको अवधारणा अगाडि बढाउनुपर्छ। सरकारले ग्रिनरी एरिया प्रत्येक गाउँमा चाहिँ गर्न जरुरी देखिन्छ। मान्छे जन्मिँदा र मर्दा रुख रोप्ने चाहिँ संस्कार चाहिँ यो बढाउनुपर्छ र स्मृति वनको व्यवस्था गर्नुपर्छ। वैज्ञानिक वनका नाममा पूर्व मेचीदेखि पश्चिम महाकालीमा रुख फडानी भएर धेरै हजारौँ हेक्टर जमिन चाहिँ नाश भएको छ। यही जेठ 15 गते नेपाल सरकारको चाहिँ मन्त्री परिषदबाट चाहिँ यसलाई रोकेको छ। मन्त्री परिषदलाई धन्यवाद भन्न चाहन्छु। संस्कृति नागरिक उद्यान मन्त्रालयको बारेमा केही भन्न चाहन्छु। पर्यटन नै नेपालको आर्थिक मेरुदण्ड हो भन्ने मान्यताका साथ विकास हुन जरुरी छ। हरित, स्वच्छ र सफा नेपाल बनाउने खालका कार्यक्रम ल्याउनु पर्ने हुन्छ। चल्तीमा रहेका पर्यटकीय क्षेत्रहरूको विकास, प्रबन्धन र नयाँ पर्यटकीय क्षेत्रको अध्ययन र सूचीकृत गर्नुपर्ने जरुरी छ। सबै खाले पर्यटन उद्योगहरूको सूचीकृत गर्नुपर्छ। इन्भेन्ट्री भएको छैन कतिपय कुराहरू। हवाई मैदान र हवाई मार्गहरू चाहिँ नेपाल चाहिँ पर्यटकीय चाहिँ एउटा गन्तव्य स्थल भएको हुनाले विश्वका चाहिँ धेरै पर्यटकहरू चाहिँ हवाई मार्गबाट मात्रै जाने। र अर्को कुरा चाहिँ हवाई मार्गको कुरा चाहिँ हवाई पनि मिलेको छैन। नेपालगञ्जको हवाई मार्ग मिलेको छैन। डाइरेक्ट दिल्लीबाट चाहिँ काठमाडौँ नभएर दिल्लीबाट चाहिँ नेपालगञ्ज चाहिँ गर्नुपर्ने चाहिँ देखिन्छ। उद्योग मन्त्रालयतर्फ चाहिँ रुग्ण उद्योगहरू पुनर्स्थापना गर्ने सरकारले चाहिँ नीति कार्यक्रम ल्याएको छ। यसमा धन्यवाद भन्न चाहन्छु। नयाँ उद्योग खोल्नुपर्ने, नेपालमा खानी खनिजहरूको उत्खनन गर्नुपर्ने पनि ल्याएको छ। नेपाल आत्मनिर्भर हुन जरुरी छ। म सिद्धाउँदैछु सभामुख महोदय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय होइन, अब निर्यात मन्त्रालय बनाउनुपर्छ। नेपालको उत्पादित वस्तुहरू चाहिँ निर्यात गर्ने चाहिँ त्यस्तो खालको चाहिँ व्यवस्था कसरी गर्न सकिन्छ त्यो गर्नुपर्छ। खनिज मार्ग, पहुँच मार्गमा चाहिँ दोल्पु तामाखानी भारतको चाहिँ कोर्फोटेक इनर्जी प्रणालीले चाहिँ आफै चाहिँ अनुसन्धान गरेको छ। दक्षिण एसियामै सबभन्दा ठुलो तामाखानी मुगु जिल्लाको दोल्पोमा पर्छ। त्यो तामाखानीको बारेमा केही पनि बोलिएन। अर्को कुरा, स्वास्थ्य नै एउटा चाहिँ मौलिक हकसँग जोडिएको मन्त्रालय हो। नेपाल सरकारले अहिलेसम्म सम्पूर्ण बजेट स्वास्थ्य क्षेत्रमा चाहिँ लगानी गर्नुपर्छ। कोभिड-19 को चाहिँ एउटा चाहिँ कोरोना भाइरसको महामारीलाई चाहिँ मध्यनजर गरेर हामी बाँच्यौँ भने विकास पछि गरौँला, विकासको लागि चाहिँ यो अब यो अर्को साललाई चाहिँ गरेर यो वर्ष चाहिँ जसरी पनि चाहिँ जनतालाई चाहिँ जोगाउनु पर्नेछ। र जिउ बाँचे जिउला, कपास बाँचे पिउला भन्छन्। जिउ बाँच्यो भने चाहिँ सारा सम्पत्ति हुनसक्छ, देश बन्न सक्छ। कपास बाँच्यो भने चाहिँ सुती कपडा हुनसक्छ। त्यसै कारणले यो कुरालाई चाहिँ मध्यनजर सरकारले गर्नुपर्छ। अब मैले सम्माननीय सभामुख महोदय, मैले चाहिँ थोरै चाहिँ अलिकति मात्रै म अनुरोध गर्न चाहन्छु। पशुपक्षी मन्त्रालय, कृषिले धेरै कुराहरू चाहिँ अगाडि सार्न चाहिँ खोजिएको छ। तर वास्तवमा चाहिँ नेपालको कृषि प्रणालीलाई परम्परागतवादी मात्रै होइन र नयाँ चाहिँ आधुनिक ढङ्गले पनि अगाडि बढाउनु पर्ने र रैथाने बालीहरूलाई चाहिँ जगेर्ना गर्नुपर्ने। र
1950 मा नेपालको दक्षिण एसियामा सबभन्दा चाहिँ अन्न निर्यात गर्ने 5औं मुलुक पर्थ्यो भने अहिले यो मुलुकको हालत यो छ। अर्को कुरा चाहिँ के छ भने कर्णाली प्रदेशले अर्गानिक कृषि बाली चाहिँ उत्पादन गर्ने मान्य श्री मीनाक्षी झा, मान्यज्यूको समय 4 मिनट रहेको छ। यसपछि मान्य श्री मैना कुमारी भण्डारी। सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2077-78 को मन्त्रालयहरूको वार्षिक कार्यक्रम उप आफ्ना केही विचारहरू राख्न उपस्थित भएकी छु। नेपाल सरकारको बजेट हेर्दा सपना बाटेर जनतालाई झुटो आश्वासन दिएको छ। बजेटको आकार ठुलो भए पनि काम लाग्ने र गर्नुपर्ने ठाउँमा बजेट घटाएको छ। विदेशी सहायता अनुदान न्यून प्राय हुन्छ। बजेट मात्र नभएर समयको पनि कमी छ। सम्माननीय सभामुख महोदय, सुन्दाखेरि इच्छा आकांक्षा र आश्वासन देखाउने यो बजेटले जन आकांक्षा पूरा गर्न सकेको छैन। अन्य छिमेकी मुलुकको अनुपातमा हाम्रो देशमा कोरोना संक्रमितको संख्या कम भए पनि भारतीय सीमा जोडिएको बाक्लो जनघनत्व भएर जिल्लामा निकै बढेको र हाम्रो देशका युवा श्रमिकहरू सीमा पारीबाट आएर क्वारेन्टाइनमा राखिएको छ। सभामुख महोदय, क्वारेन्टाइनमा राखे पनि जाँचको कुनै व्यवस्था छैन। संक्रमित भई मृत्यु भइसकेपछि मात्र कोरोना पुष्टि भएको देखिएको छ। सभामुख महोदय, अत्यधिक संक्रमित प्रदेश नम्बर 2 को कुरा गर्दा संक्रमितको संख्या 993 पुगिसकेको छ। देशमा लगभग 3000 को हाराहारीमा भएको कोरोना संक्रमितमा 11 जनाको कोरोना संक्रमित मृत्युवरण गरेको छ, जसमा 9 जनाको मृत्यु भएर संक्रमण पुष्टि भएको छ। सम्माननीय सभामुख महोदय, 10 अर्ब खर्च भइसक्यो। बजेट केमा खर्च भयो? न क्वारेन्टाइनको व्यवस्थापन छ, न आइसोलेसनको, न त PCR टेस्टकै व्यवस्था गर्न सकिएको छ। बजेट केमा सकियो सभामुख महोदय? सङ्घको बजेट लगायत 2 नम्बर प्रदेशको पनि 87 करोड बजेट फरछोटको मुखमा छ। तराई मधेस नै बढी प्रभावित हुनु र त्यही ठाउँमा राम्रो व्यवस्था नहुनु दुःखद छ। सभामुख महोदय, दैनिक ज्यालाको आय आर्जनमा जीवन निर्माण गर्ने श्रमिकहरू अत्यधिक पीडामा परेका छन्। रोजगारी छुटेर आएका श्रमिकहरू दिनहुँ हजारौँको सङ्ख्यामा 100 किलोमिटरसम्म पैदल हिँडेर आफ्नो घर आउन चाहेको छ र आइसकेको पनि छ। उनीहरूलाई रोजगार चाहिएको छ। भारतबाट नेपाल फर्कन लागेको लाखौँ नेपालीहरू 2 देशबीच सिमानामा रोकिएर अलपत्र परेका छन्। यसरी कोरोना प्रकोपबाट संक्रमण र लकडाउनको कारण निम्न आय भएका श्रमिक सीमान्तकृत एवं असहाय वर्ग गरिबीको अत्यधिक मारमा परेका छन्। कोरोना